नमस्कार। इमेज विशेषमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, पछिल्लो समय विश्व नै कोरोनाबाट ग्रस्त छ। कोरोनाका कारण सबैभन्दा धेरै पर्यटन क्षेत्र, त्यसैगरी स्वास्थ्य क्षेत्र मारमा परेको छ। यसले समग्र अर्थतन्त्रमा नै असर गरेको छ। विभिन्न मुलुकहरूले अर्थतन्त्र जोगाउनका लागि विभिन्न प्रयासहरू गरेका छन्। वास्तवमा हाम्रो देशमा पनि केही प्रयासहरू भए पनि कति सार्थक छन् त भन्ने प्रश्नहरू बारम्बार उठिरहेका छन्। आज हामीले कार्यक्रममा पर्यटन क्षेत्र जो कोरोनाका कारण अत्यन्तै थलिएको छ, यो विषयलाई उठाउन खोजेका छौँ। वास्तवमा पर्यटन क्षेत्र अब उकास्नका लागि सरकारले के कस्ता प्रयास गर्नुपर्छ, व्यवसायीले के प्रयासहरू गर्दैछन् त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नाटाका अध्यक्ष अच्युत गुरागाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्ष। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चो छु। कोरोनाले एकदमै धेरै थलिएको क्षेत्र पर्यटन क्षेत्र। हजुर, यहाँहरूको आकलन के छ? कति जति असर गर्यो, कस्तो छ असर अहिलेसम्मको? पहिलो नम्बरकै क्वेसन चाहिँ नि कस्तो भने अब कति क्षति भयो भन्ने कुरा अहिले न नेपालले न कुनै एउटा सेक्टरले, पर्यटनको एउटा सेक्टरले आकलन गर्न सकेको छ, न विश्वले नै। भने मतलब अहिलेसम्मको क्षति हेर्दाखेरिमा यो एक्ज्याक्ट नम्बरमा नभए पनि अरबौँको क्षति आर्थिक हिसाबले छ। र त्यो आर्थिक क्षति भन्दा पनि ठुलो चाहिँ के भने अहिले मान्छेको मनोबल, त्यो क्षति भनेको चाहिँ मनोबल क्षति भइसकेपछि उकास्न गाह्रो हुन्छ। र आर्थिक क्षतिको साथसाथै मनोबल क्षति हुँदै जाँदाखेरिमा भोलि चाहिँ नै मैले यो नराम्रो शब्द युज गर्न त नहुने हो, तर अहिलेको सरकारले लिएको रवैया, कोरोनाले पारेको समस्या र पर्यटनमा चाहिँ नि भएको समस्या, पर्यटन व्यवसायीले भोग्नु परेको दोहोरो तेह्रो मारको हिसाबले भन्ने हो नि, अब यति भयावह स्थिति छ कि अब मान्छे भोलिका दिनमा सुसाइड गरेर चाहिँ नि मर्यो भनेर चाहिँ नि सुन्नुपर्ने स्थिति आउला भन्ने चाहिँ नि डर भइसकेको छ। अध्यक्षज्यू, फेरि अब नेपालमा मात्र कोरोनाको भय होइन, नेपालमा मात्र क्षति होइन, यो त विश्वभरि नै यो त्रास छ। अब हामीले जतिसुकै सतर्कता अपनाए पनि हामी त जसै जोखिममा त छौँ नि। अब सरकारले मात्र दोष दिएर के गर्ने होइन। यसमा एउटा कुरो के छ भने कुनै पनि समस्या आउनुभन्दा अगाडि प्रिकर्सन लिने कुरा एउटा, समस्या आइसकेपछि त्यो समस्यालाई कसरी सुल्झाउने भन्ने कुरा अर्को कुरा, र यो समस्या सुल्झिसकेपछि भोलिका दिनमा गर्ने के भन्ने कुरा चाहिँ पहिलो नम्बरमा त के अरे जनताले भोट दिएर गएको सरकार आफैले, उनीहरूसँग एक्सपर्ट छन्, उनीहरूसँग फाइनेन्सियल एक्सपर्ट छन्, के अरे विभिन्न किसिमका विद्वानहरू छन्, र उहाँहरू आफैले पनि भाषण गर्न पाउनु भने उहाँहरू आफै विद्वान बन्नुहुन्छ हरेक विषयमा, होइन। भनिसकेपछि उहाँहरूले चाहिँ नि सरकारमा बस्नेले पहिलो नम्बरमा यो के हुँदैछ भन्ने कुरा बुझ्नु पर्थ्यो, आकलन गर्नु पर्थ्यो। र अब अरूको हुइममा चाहिँ नि हल्लामको भरमा चाहिँ नि लकडाउन सुरु भयो, जुन बेलामा लकडाउनको आवश्यकता थिएन। हो, किन थिएन भनेर म भन्छु भने त्यति बेला हामी कहाँ कोरोना आइसकेको अवस्था थिएन। विदेशतिर आएको हिसाबले हामी चाहिँ नि लकडाउन गऱ्यौँ, र सरकारले लकडाउन कुन हिसाबले गर्यो भन्दाखेरि जुन बेलामा पर्यटन व्यवसायीको त्यो जुन हामी बाली भित्र्याउने भन्छौँ नि, मङ्सिर महिना, त्यो मार्च अप्रिल भनेको चाहिँ त्यति बेला चाहिँ बाली भित्र्याउने महिना हो। त्यो बेलामा चाहिँ आएर लकडाउन गर्यो। त्यति बेला 1 महिना चाहिँ लकडाउन नगरेको भए, सरकारले लकडाउन नगरेको भए केही पनि फरक पर्दैन थियो। र त्यो स्थिति हेरेर आजको दिनमा आउँदाखेरिमा आजको दिनमा चाहिँ हप्तै पछि चाहिँ नि निर्णयहरू चेन्ज गर्नुपर्ने स्थिति आउँदैन थियो। त्योभन्दा पनि दुर्भाग्य कुरो चाहिँ हामीलाई के छ भने हामीले अहिले भोग्न परेको दुर्भाग्यको कुरो चाहिँ के अरे सरकारलाई ट्याक्स उठाउनु पर्यो, लकडाउन खोलिदिने, अनि व्यवसायलाई कर तिर्न जाऊ भन्ने, लकडाउन खोलिदिने, अनि अब अहिले चाहिँ ठ्याक्क करसर तिरिसकेको अवस्था हो। र अब यो लकडाउन सुरु गरेको चाहिँ एउटा पार्ट चाहिँ म राम्रो के भन्छु भने अब यो फेस्टिभलहरू के अरे चाडबाड आउँदैछन्, मान्छेको भिडभाड हुन्छ, घुइँचो हुन्छ भनेर चाहिँ नि लकडाउन गर्न खोज्या होला। त्यो हिसाबले चाहिँ नि ठिकै हो। त्यसमा पनि म चाहिँ के भन्छु भने सरकारले
हरेक स्टेपमा चाहिँ नि गल्तीहरू गरेका छ। मैले सरकारको म यहाँ गाली गर्न आएको होइन, म चाहिँ पर्यटन व्यवसायमा परेको समस्या यहाँको मार्फत, यहाँको इमेज च्यानल मार्फत चाहिँ नि नेपाल सरकारलाई अनि सम्पूर्ण पर्यटन व्यवसायी अनि सम्पूर्ण देशवासीलाई चाहिँ नि जानकारी गराउन खोज्या हो। र मैले देखेको चाहिँ पहिलो नम्बरमा सरकारले त्यति पहिला सिरियस नलिएको जस्तो। अनि त्यसपछि यहाँ फेरि अर्को कुरा के छ भने सरकारले चाहिँ एउटा त्यो सिसिएमसी भन्ने खडा गरिदिएको छ। त्यो सिसिएमसीको मान्छेले पर्यटन मन्त्रीले पर्यटन व्यवसायीहरूको चाहिँ नि सङ्गठनहरूले दिएको सुझाव चाहिँ नि पर्यटन मन्त्रीले लिएर गएर चाहिँ नि उहाँलाई के अरे सिसिएमसीमा लाँदाखेरि हाम्रो पर्यटन मन्त्रीज्यू कति निरीह हुनुहुन्छ भनेदेखि उहाँको कुरा चाहिँ नि सिसिएमसीले सुन्दैन। यो यथार्थ मैले चाहिँ थाहा पाएको छु। त्यस कारणले मैले मेरो विभागीय मन्त्रीज्यूलाई एउटै कुरा चाहिँ नि के भने उहाँले जुन हाम्रो एजेन्डाहरू चाहिँ नि एकदमै सिरियसली लिएर जानुभयो, त्यसमा चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु। र जो सिसिएमसीमा बस्ने मान्छेहरू छन्, जो मान्छेहरूले चाहिँ त्यत्रा चाहिँ नि के अरे औषधिको चाहिँ नि उसमा घोटाला हुन्छ, स्वास्थ्य मन्त्रालयले त्यस्तो चाहिँ नि बदमासी गर्छ, त्यसमा चाहिँ नि सिसिएमसीले केही पनि हेर्दैन। अनि त्यसपछि चाहिँ नि पर्यटन व्यवसायीलाई कर तिर्नको लागि चाहिँ नि के अरे लकडाउन खोल्ने, अनि त्यसपछि फेरि कर तिरिसकेपछि बन्द गर्ने, यो चाहिँ नि सरकारको चाहिँ अहिलेको मैले साँचो अर्थमा भन्दाखेरि यो नालायकीपना हो। यसले गर्दाखेरि हामी पर्यटन व्यवसायी मात्रै होइन, सम्पूर्ण सिङ्गो देशको व्यवसायी उद्योगपतिहरूलाई चाहिँ नि अहिले एउटा चाहिँ नि कस्तो समस्यामा छन् भनेदेखि अब उद्योगमा चाहिँ नि एउटालाई कोरोना लाग्यो भने उद्योग बन्द गरिदियो भनेको छ हो। अनि त्यसपछि बजारमा चाहिँ नि फर इक्जाम्पल दुधको चाहिँ नि उत्पादन गर्नेलाई चाहिँ नि एउटालाई कोरोना लाग्यो भने दुध उत्पादनै बन्द गरिदियो भनिसकेपछि अब भोलि सप्लाई कहाँबाट हुन्छ, जनताले खाने के? अध्यक्षजी जस्तो नि अब अहिलेसम्म सरकारले जति पनि कोरोना नियन्त्रणका लागि प्रयासहरू गर्यो, भलै ती पर्याप्त थिएनन्, छैनन् पनि। यसका लागि विभिन्न कोणबाट आलोचना पनि भइराखेका छन्, सल्लाह सुझावका कुराहरू पनि आइराखेका छन्। तर हाम्रो मुलुक जो पहिलादेखि नै विकासको क्षेत्रमा कम नै थियो, काम गर्न नसकेको यो तथ्याङ्क त यथार्थ नै छ होइन। यो अवस्थामा पनि सरकारले काम गर्न सकेन, एकदमै गर्नु पर्थ्यो, यो चाहिँ गर्नु पर्थ्यो भनेर तपाईँहरू जस्ता विज्ञले चाहिँ के सल्लाह दिनुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो, के गर्नु पर्थ्यो त सरकारले? हेर्नुहोस्, म यो इमेज च्यानलकै मार्फतबाट के भन्न चाहन्छु भने मेरो संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटा लगायत 22-23वटा संस्थाले संयुक्त रूपमा मन्त्रालयलाई बुझाएको 5चोटि चाहिँ नि बुझाएको विभिन्न सुझावहरू छन्। र त्यो सुझावहरूमा मैले चाहिँ नि 2-4 भनिहाल्छु। पहिलो नम्बरमा हामीलाई चाहिँ नि यो कोभिडबाट बच्नको लागि चाहिँ हामी आफै चाहिँ नि के अरे सुरक्षित हुनको लागि हामीले प्रोटोकल बनाउनु पर्छ भन्यौँ। वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO र स्वास्थ्य मन्त्रालयले दिएको निर्देशन अनुसार प्रोटोकल बन्यो, हामी सँगै बसेर बनायौँ, त्यो प्रोटोकल पास भयो। अनि त्यसपछि चाहिँ प्रोटोकलमा चाहिँ लाई इम्प्लिमेन्टेसन गरेर हामी के अरे आर्थिक क्रियाकलाप गर्ने भनेर हाम्रा कर्मचारीहरूलाई ट्रेनिङ गरायौँ। भनिसकेपछि एउटा कुरो त्यो पार्ट प्रिकर्सनको पार्ट एउटा भयो। अर्को पार्ट चाहिँ नि अहिले हजुरको यहाँ अर्को विकराल चाहिँ नि के छ भने सरकारले चाहिँ नि लकडाउनको नाउँमा चार्टर फ्लाइटको नाउँमा चाहिँ नि वितण्डा मचाएर जनतालाई चाहिँ नि बिचरा गल्फमा गएर चाहिँ नि काम गरेर रगत पसिना गरेका पैसा चाहिँ नि टेबल भाडा तिराएर चाहिँ नि चार्टर गरेर चाहिँ नि ल्याउने एउटा कुरा, यो जुन अति नै यो सरकारको चाहिँ नि यो अति नै मैले देख्दाखेरिमा चाहिँ यो निन्दनीय काम भन्छु। त्यस्ता कामहरू चाहिँ नि छन् जुन चाहिँ नि सरकारले चाहिँ नि बेलामै प्लान गर्नु पर्थ्यो। पर्यटन व्यवसायी उद्योग व्यवसायी हाम्रो FNCCI को थ्रुबाट पनि सरसल्लाहहरू सुझावहरू गएको छ। प्राइभेट सेक्टरको चाहिँ नि मान्छे 30औं वर्ष, म 30औं वर्ष चाहिँ नि पर्यटन क्षेत्रमा काम गरेको छु। मैले त भोगेर थाहा पाएको छु नि त, मैले पढेर नथाहा पाएँ नि, मैले पढेर थाहा पाएको छु नि त। मैले पढेर थाहा पाएको कुरा मैले चाहिँ नि सम्बन्धित मन्त्रालयमा चाहिँ नि बुझाएर सम्बन्धित मन्त्रीज्यूले मन्त्रालयले चाहिँ सिसिएमसीमा लाँदाखेरि त्यही कुरा चाहिँ नि सुनिँदैन भनेदेखि, व्यवसायीको कुरा सुनिँदैन भनेदेखि, अनि उहाँहरू चाहिँ नि पढ्दै नपढेका मान्छे हिजोका चाहिँ नि भनौँ न उहाँहरू पढ्नु भयो होला, एउटा विषयमा पढ्नु भयो होला, तर व्यावसायिक विषयमा त उहाँहरूले पढ्नु भएको छैन। तर उहाँहरू चाहिँ नि जहाँ पुग्नुभयो, जुन मञ्चमा पुग्नुभयो त्यही बनिदिनुहुन्छ उहाँहरू, एउटा चाहिँ नि के अरे फिल्मको पात्र जस्तो।
अध्यक्षज्यू फेरि अब यो समय सहज समय होइन। सरकारले त सकेसम्म विभिन्न क्षेत्रहरूलाई उकास्नका लागि प्रयास नगरेको होइन। पर्यटन क्षेत्रलाई पनि त 50 अर्बको कोष मार्फत त सहयोग गर्ने त भनेको छ। सँगसँगै एउटा पर्यटन क्षेत्र मात्र होइन, अन्य विविध क्षेत्रहरू छन् नि त, सरकारले हेर्नुपर्ने त होइन? यहाँले एकदमै समसामयिक क्वेसन उठाउनु हो र मैले सायद बिर्सिन्थेँ होला। 50 अर्ब भन्नुभयो नि यहाँले। राष्ट्र बैङ्कलाई सोध्नुहोस्, 1 रुपियाँ पनि सरकारले अहिलेसम्म पैसा दिएको छैन। यो चाहिँ कस्तो भने के अरे प्रधानमन्त्रीको चाहिँ नि भाषण जस्तै हो। तपाईँको चाहिँ नि जनतालाई झुक्याउने एउटा चाहिँ नि के भन्छ त्यो ललिपप मात्रै हो। राष्ट्र बैङ्कमा जाँदाखेरिमा राष्ट्र बैङ्कको चाहिँ नि डेपुटी गभर्नरले भन्नुभएको छ, उहाँ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सरकारका मान्छे यहीँ हुनुहुन्छ, उहाँहरूले पैसा दियो भनेदेखि हामी एउटा कार्यक्रममै थियौँ, उहाँले बोल्ने क्रममा भन्नुभएको छ। र हिजो अस्तिसम्म जाँदाखेरि राष्ट्र बैङ्कमा चाहिँ नि नेपाल सरकारले 1 रुपियाँ पनि पैसा पठाएको छैन भनेदेखि अहिले व्यवसायीहरू त्यही 5% राहतको चाहिँ जुन 5% ब्याजमा चाहिँ पाउने के अरे ब्याजमा चाहिँ नि ऋण पाउँ भनेर चाहिँ भनेको थियौँ। हामीले के भनेको थियौँ भने 2% ब्याजमा कर्मचारी भने मतलब मजदुरलाई पाल्नको लागि, उनीहरूको जीविकोपार्जन कमसेकम दाल भात खानको लागि, उनीहरूको पेट पाल्नको लागि र हाम्रो चाहिँ नि व्यवसाय रिस्टार्ट गर्नको लागि, रिओपनिङ गर्नको लागि चाहिँ नि सस्तो ब्याज दरमा चाहिँ नि पैसा देऊ भनेर भनेका थियौँ। त्यही आधारमा चाहिँ उहाँहरूले 50 अर्ब बजेट चाहिँ छुट्याउनु भयो, हाउबुजी देखाउनु भयो। तर अहिलेसम्म नेपाल सरकारले 1 रुपियाँ पनि राष्ट्र बैङ्कलाई दिएको छैन र राष्ट्र बैङ्कले कमर्सियल बैङ्कलाई निर्देशन पनि गरेका छैन। र हाम्रा चाहिँ नि व्यवसायी साथीहरू जाँदाखेरिमा अहिले के चाहिँ भनेर आछ भनेदेखि तपाईँहरू पहिला ऋण लिएको मान्छेलाई चाहिँ दिने हो, के अरे नयाँ ऋण लिने मान्छेलाई चाहिँ हामी त्यसमा दिन सक्दैनौँ। किन रे भन्दाखेरिमा अब घुम्दै फिर्दै रुम्जाटार के अरे त्यो 5% ब्याजमा चाहिँ नि ऋण लिएर रिफाइनेन्स गरेर अनि त्यही ब्याङ्कको चाहिँ नि लोन तिर्नको लागि चाहिँ नि पैसा लिनु रे भनिसकेपछि यतिसम्म चाहिँ नि बगमफुस्या कुरा गरेर जनतालाई भुल्याउने, व्यवसायलाई भुल्याउने, अनि त्यसपछि चाहिँ यो अहिलेसम्म भएको यथार्थ हो। यो हाम्रा सम्पूर्ण पर्यटन व्यवसायीहरूले अहिले यो प्रताडित भन्छन्। अहिले ब्याङ्कमा गयो, ब्याङ्कले के अरे हामीलाई निर्देशन आएको छैन भन्छ, राष्ट्र ब्याङ्कमा गयो, राष्ट्र ब्याङ्कले चाहिँ नि हामीलाई पैसा पठाएको छैन भन्छ, सरकारलाई भन्यो भनेदेखि हाम्रो ढुकुटीमा पैसा छैन, जम्मा भएपछि पठाउँला भनेपछि त यो भूकम्पको कुरा यहाँलाई थाहा छ कि छैन? भूकम्पको बेलामा अप्लाई गरेको 100% को मान्छे, जुन अप्लाई गरेको मान्छेले जसको घर भत्किया छ अहिलेसम्म पनि छाप्रोमा बसिरहेछन्, ती मान्छेहरूको 42% मात्रै चाहिँ नि घर बनेको छ। सरकारले जुन कमिटमेन्ट गरेको पैसा 42% भनेपछि 58% जनतालाई अहिलेसम्म चाहिँ नि त्यस्तै चाहिँ नि हावादारी कुरा गरेर घाँस हालेर चाहिँ बसिरहेको छ भनेदेखि यो पर्यटनलाई चाहिँ नि राहत दिने पैसा आउँछ भनेर पनि हाम्रा पर्यटन व्यवसायी, म पर्यटन व्यवसायीको छाता सङ्गठनको चाहिँ नि अध्यक्षको हैसियतले मैले चाहिँ नि विश्वास गर्ने ठाउँ छैन। त्यसो भए त सबै मानिसहरूले अथवा व्यवसायीले, सर्वसाधारण मानिसले नै सरकारलाई त एउटा अभिभावकको रूपमा जुन रूपमा ग्रहण गरेका थिए त्यो त छैन रहेछ भन्ने खालको मेसेज पो गयो त यहाँको कुराले त होइन? अब हेर्नुहोस्, यो मैले आजको दिनसम्म कुनै पनि फोरममा सरकारको मैले आलोचना गरेका थिइनँ। तर म यो कोभिडको लकडाउनको तेस्रो दिनदेखि आजको दिनसम्म मन्त्रालय, विभाग, पर्यटन बोर्ड, अर्थ मन्त्रालय, सिसिएमसी, राष्ट्र बैङ्क यो धाउँदा र उहाँहरूको कुरा सुन्दा अनि म एकदमै आजबाट चाहिँ मैले एउटा के अठोट गरेको छु भने यो सरकारले केही पनि गर्दो रहेछ। हाम्रो अभिभावक भने हामीले विश्वास गरेका थियौँ, हाम्रो घरमुलीले पनि हामीले चाहिँ हामीलाई खाना दिने, लाउने दिने चाहिँ हाम्रो घरमुलीको जिम्मा हुन्छ भने सरकारको त्यो जनतालाई परेको मर्कामा चाहिँ नि दुःख सेयर गर्ने, सकेको हेल्प गर्ने राज्यको कर्तव्य हो। तर यहाँ राज्यको उपस्थितिको फिलिङ चाहिँ नि मैले आजको दिनबाट चाहिँ फिलिङ गर्न किन छोडेको छु भने राष्ट्र बैङ्कमा जाँदाखेरि त्यही जवाफ आउने, सरकारमा जाँदा त्यही जवाफ आउने, हाम्रो विभागीय मन्त्रीज्यूलाई चाहिँ नि के अरे सरकारले चाहिँ नि चार्टर गरेको चाहिँ जहाज चार्टर गरेको थाहै नहुने, अनि चार्टर क्यान्सल गरेको थाहै नहुने। यहाँलाई थाहा होला दुबईमा चाहिँ नि नेपाल एयरलाइन्स चाहिँ नि खाली गएर खाली फर्केर आयो, दुबईमा चाहिँ नि फ्लाइट एब्रोड गर्न बसेका चाहिँ नि जुन नेपाली कामदारहरू चाहिँ नि त्यहाँ रुवाबासी गरेर बसे भनेपछि राज्यको चाहिँ नि उपस्थिति कहाँ छ त? खोइ त राज्यको उपस्थिति यही हो त राज्यको उपस्थिति भने। हामी त कस्तो भने एकजना म जिन तिन बाँचौँला। यहाँ त पर्यटनमा चाहिँ कस्तो छ भनेदेखि
परिवारभित्रै चाहिँ नि परिवारले नै सञ्चालन गरेको व्यवसाय छ, उसको अर्को आउने इन्कम पनि छैन, अनि उसले हिजोसम्म ऋण ल्याएको थिएन। अब ऋण लिनको लागि चाहिँ नि उसले चाहिँ नि फेरि 12% 13% ब्याज तिर्नुपर्ने भएपछि उसलाई ऋण दिन पत्याउनु पनि पर्यो ब्याङ्कले। अब त पत्याउनेवाला पनि छैन, किनभने व्यवसाय छैन। अनि हिजो ऋण नलिएको मान्छेले ऋण पनि नपाउने, त्यो सहुलियत ऋण पनि नपाउने, अनि उसले नयाँ ऋण लिनको लागि चाहिँ नि प्रोपर्टी राख्नुपर्ने, दुनियाँ फर्मालिटिज पार गर्नुपर्ने, त्यो पनि सम्भव छैन। भनेपछि यो चाहिँ नि झुक्याउने बाटो मात्रै हो। र जनतालाई चाहिँ नि साँच्चीकै राहत दिने हो भने सरकारले के चाहिँ नि गर्नुपर्छ भने म त्यो गर्नुपर्ने कुरा पनि भनिदिन्छु। आवश्यक पर्ने उसको कर्मचारीको स्ट्रेन्थ, उसको चाहिँ नि जुन व्यवसायको स्ट्रेन्थ हेरेर 5 लाख हो कि 10 लाख हो कि 15 लाख हो, राज्यले दिएको लाइसेन्स होइन, त्यही लाइसेन्स राखेर चाहिँ नि पैसा दिँदा हुँदैन। त्यो राज्यले चाहिँ नि लाइसेन्स किन दिए त? मलाई विश्वास नगर्ने हो त लाइसेन्स नदिनु पर्ने नि त। त्यही लाइसेन्स राखेर चाहिँ दिनुपर्छ। मसँग प्रपर्टी केही पनि छैन राख्ने भनेदेखि, ग्यारेन्टी राख्ने छैन भने मैले कहाँबाट कसको सम्पत्ति ल्याएर राखेर चाहिँ मैले पैसा लिने ब्याङ्कबाट भनिसकेपछि यस्ता कुरा सानातिना टेक्निकल कुराहरू पनि सरकारले नबुझ्ने, ठुल्ठुला हावादारी भाषण गरेर हिँड्ने, अनि त्यसपछि चाहिँ हामीले राहत दिएका छौँ भने रियालिटीमा यो जिरो राहत हो। अहिलेको कोभिडको कारणले उत्पन्न पर्यटन व्यवसायमा सरकारले भाषणभन्दा बाहेक केही पनि गरेका छैन र 1 इन्च पनि के अरे राहतको कुनै पनि काम गरेका छैन भन्ने मलाई लाग्छ। अब यो क्षेत्रबाट गुजारा चलाउनेहरू यहाँले भन्नुभएको जस्तो धेरै छन्, लाखौँको रोजगारी गुमेको छ होइन, 10औं लाख 12-13 लाखको एक्ज्याक्टली तथ्याङ्कै देखाएको थिएँ मैले केही दिन अगाडि। अब यसलाई त माथि उकास्नु पर्यो अथवा सर्भाइभ त गर्नु पर्यो, के गर्ने त त्यसो भए? अब हेर्नुहोस्, मैले चाहिँ नि सर्भाइभलको कुरा चाहिँ नि बारम्बार उठाउँदै पनि आएको, मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यू हामी बस्दाखेरि पनि हामीले के भन्ने गरेका छौँ भने हिजो हामी एउटा गल्ती के गर्यौँ भने डोमेस्टिक टुरिज्मलाई चाहिँ हामीले त्यति फोकस गरेनौँ, हामीले त्यति इन्ट्रेस्ट नै गरेनौँ। अब डोमेस्टिक टुरिज्मलाई फोकस गर्नु पर्यो, नेपालभित्रै घुम्ने वातावरण बनाउनु पर्यो भनेर हामीले के अरे यो सरकारी निकायबाट सुरु गर्नु पर्यो भनेर हामीले सजेस्ट गरेका छौँ। सरकारी कर्मचारीलाई घुम्न पठाउने है, त्यो भयो भने के अरे जुन लिभ विदाउट के अरे विथ पे है एउटा त्यो, अनि डोमेस्टिक टुरिज्मलाई अलिकति बढावा दिने। दोस्रो नम्बरमा चाहिँ अब अहिले त सर्भाइभलको स्थितिमा छौँ, सर्भाइभ त हुनु पर्यो। सर्भाइभ गर्नलाई त अरू केही पनि उपाय छैन, पैसा नभइकन खानेकुरा किन्न पाइँदैन। खानेकुरा किन्नको लागि चाहिँ नि उसँग खल्तीमा पैसा छैन भने उसले त भोकभोकै मर्नुपर्ने स्थिति आउँछ। भनिसकेपछि कमसे कम कर्मचारीलाई तलब दिनको लागि चाहिँ नि केही न केही चाहिँ नि ब्याङ्कको थ्रुबाट चाहिँ सरकारले लोन तुरुन्तै दिनुपर्ने एउटा अत्यन्तै जरुरी एउटा कुरा यो। र अर्को कुरो चाहिँ पर्यटनलाई यदि चाहिँ नि हामी भोलिसम्मको लागि चाहिँ नि रिभाइभ गर्ने र हामी पर्यटनलाई चाहिँ नि साँच्चीकै सरकारले देशले चाहिँ नि हेर्ने हो भने यो पर्यटन देशको लागि सधैँभरि चाहिँ नि इम्पोर्टेन्ट पिलर पनि हो। तीनटा पिलरमा एउटा हो पनि। तर पर्यटनमा एक्सपर्ट भएका मान्छेहरू चाहिँ पलायन नहुन् भनेर सरकारले चाहिँ नि उनीहरूलाई केही न केही राहत दिनुपर्ने, केही उनीहरूलाई हौसला दिनुपर्ने चाहिँ कुरो के हो भनेदेखि मैले भनेको यो ब्याङ्कको एउटा कुरो। अर्को कुरो चाहिँ अब के अरे अस्तितिर चाहिँ नि ट्याक्स तिर नतिरेदेखि जरिवाना लाग्छ भनेर आयो, अनि त्यो कम्प्लेन गर्दा गर्दा अहिले फेरि चाहिँ ट्याक्समा के सुधार भनेर चाहिँ आएछ। अब त्यो पनि प्र्याक्टिकल्ली चाहिँ नि त्यो ट्याक्स अफिसमा जाँदाखेरिमा त्यो इम्प्लिमेन्टेसन हुन्छ कि हुँदैन, त्यहाँ पनि फेरि अन्डर टेबल गर्नुपर्ने हो कि होइन। त्यस कारणले यसमा पनि चनाखो हुनुपर्ने जरुरी छ। अर्को कुरा चाहिँ समग्रमा यदि नेपालको पर्यटनलाई चाहिँ नि हामीले भोलि चाहिँ नि अलिकति गति दिने हो भने बाउन्स ब्याक भन्छ, बाउन्स ब्याक गर्ने हो भने हामीले त्यसको लागि तयारी पनि गरेका छौँ पर्यटन बोर्डसँग मिलेर। बाउन्स ब्याक गर्नको लागि चाहिँ हामी अब पर्यटन प्रडक्टहरू देशका चाहिँ नि विभिन्न ठाउँका चाहिँ नि पर्यटनका साइटहरूलाई चाहिँ नि भिडियो वेबसाइट मार्फत चाहिँ नि हामी रेडी गरेर बसेर भोलि चाहिँ नि कोभिडको चाहिँ नि इफेक्ट अलिकति कम हुने बित्तिकै हामी बजारमा जानुपर्छ। बजारमा जाँदाखेरिमा पहिलो नम्बरमा डोमेस्टिकलाई फोकस गर्ने, दोस्रो नम्बरमा रिजनल टुरिज्मलाई फोकस गर्ने। म एउटा चाहिँ नि के भन्न चाहन्छु यहाँ भने अब हामी चाहिँ नि तेस्रो मुलुकको जो नेपाल चाहिँ नि ट्रेकिङको लागि पपुलर डेस्टिनेसन छ, जुन नेपालमा ट्रेकिङ आउने चाहिँ नि तेस्रो मुलुकको चाहिँ नि टुरिस्टहरू चाहिँ नि 2022 भन्दा अगाडि आउनेवाला छैन। त्यस कारणले हामी त्यो 2022 भन्दा अगाडि चाहिँ नि सस्टेन हुनको लागि, सर्भाइभ हुनलाई चाहिँ नि गर्ने के हो भने डोमेस्टिक पछि चाहिँ रिजनल टुरिज्ममा जाने। हाम्रा दुईटा चाहिँ नि ठुला छिमेकी मुलुकहरू छन्, ती छिमेकी मुलुकहरूबाट चाहिँ नि हामीले टुरिस्ट ल्याउन कोसिस गर्नुपर्छ। र पहिलो नम्बरमा चाहिँ सरकारले के भने पर्यटन व्यवसायीहरूको कुनै पनि व्यवसायीहरूको
मन मर्नुभन्दा अगाडि उनीहरूलाई चाहिँ नि जीवित राख्नको लागि, उनीहरूलाई चाहिँ नि उत्साहित गर्नको लागि चाहिँ उनीहरूलाई कमसे कम बाँच्न दिनु पर्यो। हामीले त अहिले ट्रेनिङहरू सञ्चालन गरिरहेछौँ, हरेक ट्रेनिङको चाहिँ प्रोग्रामहरूलाई तयारी गरिरहेछौँ भनेदेखि हामी प्राइभेट सेक्टरले गरिरहेछौँ भने सरकारले किन गर्न सक्दैन? सरकारसँग पैसा छ, संयन्त्र छ, उनीहरू डिसिजन मेकर हो। हामी त डिसिजन मेकर होइन, हामी त हाम्रो तर्फबाट प्राइभेट सेक्टरले गर्न सक्ने मात्रै गर्छौँ हामी भनेपछि सरकारले अहिले गर्नुपर्ने चाहिँ मनोबल बढाउनको लागि सानो तिनो चाहिँ नि प्याकेज फालिदियो भने, सानो तिनो हेल्प गरिदियो भने पर्यटन व्यवसायीको मनोबल पनि बढ्छ, सरकारप्रतिको चाहिँ नि नकारात्मक भावना पनि सकारात्मक भएर जान्छ। र सरकारले यति बेला सोच्नुपर्ने चाहिँ त्यसरी हो। र यो चार्टर फ्लाइटको विषयमा मैले अलिकति यहाँलाई फेरि थप्न के चाहेँ भने उहाँहरूलाई मन लाग्यो चार्टर फ्लाइट खोलिदिने, उहाँहरूलाई के अरे मन लागेन बन्द गरिदिने, विदेशमा चाहिँ नि के अरे नेपाल आउनलाई रेडी भएर बसेका मान्छे छन् जुन रिपाट्रिएसनमा आउने जुन छ चार्टरको फ्लाइटको सुरुको कुरा गरौँ भनेदेखि त यहाँ के भनेदेखि ब्रह्मलुट थियो, लुट। यो खास यो कारण चाहिँ किन सरकार नै यति इन्भल्भ भएर पनि रेगुलर नागरिकको उद्धारमा इन्भल्भ हुन नसकेको अथवा काम गर्न नसकेको चाहिँ किन, के लाग्छ यहाँलाई? अब हेर्नुहोस्, यो सबभन्दा ठुलो चाहिँ अब यो मैले कतिसम्म भन्न मिल्ने थाहा छैन मलाई। पहिलो नम्बरमा चार्टर फ्लाइट गरेर रातारात करोडपति बन्नेहरूले एक दुईवटा ट्राभल एजेन्सी, एक दुईवटा एयरलाइन्स, दुई चारजना सरकारी मान्छेहरू मिलेर चाहिँ नि ब्रह्मलुट गरे। त्यसपछि हामीले रोक्न कोसिस गऱ्यौँ। यसको अर्थ सरकार आफ्नो बुद्धिले होइन कि माफियाको चङ्गुलमा बसेर डिसिजन गर्यो। दोस्रो नम्बरमा हामीले के गर्यौँ, रोक्नुहोस् भन्यौँ, उहाँहरूले रोक्नुभयो। अनि हामीले एउटा के अरे विधि दियौँ, हाम्रा नाटाका चाहिँ मेम्बरहरू ट्राभल एजेन्सी छन्, उनीहरूले टिकट बेच्छन्, उनीहरूलाई जिम्मा दिनुहोस्, तपाईँले रेट फिक्स गरिदिनुहोस्, मन्त्रालयले रेट फिक्स गरिदिनुहोस्, त्यही रेटमा चाहिँ हाम्रा साथीहरूले बेच्छ भन्दाखेरिमा उहाँहरूले फेरि त्यो चङ्गुलमा चाहिँ फस्नुभयो, उहाँहरूले त्यो पनि दिनु भएन। र यो तेस्रोचोटिको चाहिँ चार्टरको कुरा गर्नुहुन्छ भने यो चार्टर फ्लाइट भनेको रिपाट्रिएसन भनेको विदेशमा भएका दुःख पाएका नेपालीलाई नेपालभित्र ल्याउने चाहिँ फ्लाइट हो। त्यसमा चाहिँ हामीले के भन्यौँ, उहाँहरूलाई यहाँबाट जाने पनि छन्, विदेश जाने पनि छन्, यहाँबाट जाने चाहिँ सिस्टममा खोलिदिनुहोस्, सबैले बुकिङ गर्न पाउँछ। मैले पनि टिकट बेच्न पाएँ, अर्कोले नि पायो, मान्छेलाई सस्तो टिकट पनि पायो। अनि उताबाट आउँदाखेरिमा चाहिँ चार्टरको चाहिँ रेट लिनुहोस्, यताबाट प्यासेन्जर लिएर गएछ त उसलाई कस्ट सस्तो हुने भयो भनिसकेपछि हाम्रा नेपाली जो रिपाट्रिएसनमा आउने साथीहरूलाई पनि राहत हुन्छ भनिसकेपछि त्यो पनि उहाँहरूले गर्नु भएन। यहाँ चाहिँ लुकाएर चाहिँ रातारात लुकाएर चाहिँ उहाँहरूले यहाँबाट पनि प्यासेन्जर लिएर जानुभयो। अनि उहाँहरूले के भन्नु, यो त चार्टर फ्लाइट तपाईँलाई त्यति भाडामा कहाँ आउँछ भनेर चाहिँ जथाभावी पैसा यहाँबाट पनि असुलियो र उहाँबाट पनि असुलियो भन्दाखेरिमा डबल ट्रिपल 4 टाइम 5 टाइमसम्म चाहिँ पैसा लिएर अनि त्यसपछि चाहिँ यो केही माफियाको चङ्गुलमा फसेर चाहिँ यो गर्यो। जबकि मैले सुन्दैछु कि हाम्रो विभागीय मन्त्री, हाम्रो पर्यटन मन्त्रीज्यूलाई पनि बाइपास गरेर उहाँलाई थाहै नदिकन अस्तिको चाहिँ जुन दुबईको चाहिँ जुन फ्लाइट क्यान्सल भएको घटना छ नि, यो नेपाल देशको लागि साँच्चीकै लाजमर्दो कुरा। किनभने त्यो नेपाली राष्ट्रिय झन्डा बोक्ने नेपाल गभर्मेन्टको चाहिँ नि जहाज नेपालीलाई उद्धार गर्न गएको छ र एयरपोर्टमा चाहिँ नि के अरे सबै बोर्डिङ भएका चाहिँ नि प्यासेन्जरलाई चाहिँ नि छोडेर चाहिँ नि खाली जहाज फर्केर आछ भन्दाखेरि योभन्दा चाहिँ नि लाजमर्दो कुरा के हुन सक्छ? हजुर, पक्कै पनि यसमा त सरकार चुकेकै हो, किनभने लाखौँ नेपाली रोइराखेका छन् आउन नपाएर। अर्को कुरा नि अध्यक्ष, जस्तो पर्यटन क्षेत्रमा खरबौँको लगानी छ, लाखौँको रोजगारी पाएका थिए होइन यसभन्दा अगाडि, तर हाम्रो गारस्थ उत्पादनमा 3% मात्र योगदान छ। मैले नबुझेको कुरा चाहिँ वास्तवमा किन यति धेरै मात्र योगदान रहन पुग्यो? अब हेर्नुहोस्, यसमा मैले देखेको 3टा कुरा छ। एउटा कुरा, म पर्यटन व्यवसायी सबैलाई पनि सज्जन भन्दिनँ। पर्यटन व्यवसाय गर्ने साथीहरू कतिले चाहिँ नि के अरे ब्याङ्कको थ्रु ट्रान्ज्याक्सन नगरिकन सिधै पेमेन्ट लिनुहुन्छ। त्यो पेमेन्ट लिँदाखेरिमा उहाँको चाहिँ नि त्यो आएको गएको काहीँ पनि हिसाब देखिँदैन है। एउटा त्यहाँ पहिलो नम्बरको कमजोरी म त्यही नै भन्न चाहन्छु। दोस्रो नम्बरमा हामी कहाँ चाहिँ नि एकाउन्टिङ सिस्टम कहाँ छ? सरकारको चाहिँ नि एकाउन्टिङ सिस्टम कहाँ छ? यहाँ काठमाडौँ एयरपोर्टमा के अरे एराइभल भएको टुरिस्टको नम्बर थाहा छैन नेपाल सरकारलाई। एकाउन्टिङ सिस्टम कहाँ छ? उहाँहरूको हच्चाको भरमा हुन्छ। विदेशीले आएर स्टडी गर्दा चाहिँ 9% हुने जिडिपीमा योगदान, अनि नेपाल सरकारले गर्दा चाहिँ 3% हुने। अबको 10 वर्षभित्रमा मात्र 10% पुर्याउँछु भनेको छ। अब हेर्नुहोस्, अबको 10 वर्षपछि यो कोभिड नआउँदो हो त नेपालको पर्यटनको जिडिपीमा के अरे कन्ट्रिब्युसन भनेको 20% हो।
20% हो। त्यो उहाँहरूले 10% पुर्याउँछु भन्ने कुरा त त्यो चाहिँ नि अहिले भइरहेको चाहिँ नि तथ्याङ्क हो। अहिलेको तथ्याङ्क यदि साँच्चीकै चाहिँ नि के अरे वैज्ञानिक ढङ्गले चाहिँ नि हेर्ने हो भने 9 देखि 10% पर्यटन क्षेत्रबाट छ। र अर्को कुरा चाहिँ नि एउटा के छ भने हामी कहाँ इन्डिया चाहिँ नि खुला बोर्डर, अनि त्यहाँ हाम्रो बोर्डरमा कुनै पनि इमिग्रेसनमा सिस्टम छैन। के अरे एउटा चाहिँ नि एराइभल कार्ड लियो, कम्प्युटरमा चाहिँ नि इन्ट्री हुँदैन, अनि त्यसपछि उहाँहरूले चाहिँ के गर्नुहुन्छ, त्यसलाई चाहिँ नि 1-2 वर्ष राख्नु होला अथवा चाहिँ 6 महिना राख्नु होला, डम्पिङ बक्समा फालिदिनुहुन्छ अथवा कहीँ के अरे बाक्सामा घरमा लगेर राख्नुहुन्छ। त्यो खोलेर पनि हेरिँदैन र त्यहाँको रिपोर्ट चाहिँ नि यहाँ केन्द्रमा पठाइँदैन। त्यस कारणले इन्डिया बोर्डरका चाहिँ जति पनि नाकाबाट आउने, चाहे त्यो विदेशी टुरिस्ट होस् चाहे के अरे इन्डियन टुरिस्ट होस्, त्यसको एकाउन्टिङ सिस्टमै छैन। र काठमाडौँ एयरपोर्टमा आउने पनि अब के अरे अमेरिकामा चाहिँ अहिले धेरै नेपालीहरूको ग्रिन कार्ड छ अथवा पासपोर्ट छ। अब त्यो नेपाली चाहिँ यहाँ आफ्नो फ्यामिली भेट्न आउँछ, उसको बिजनेसको चाहिँ सिलसिलामा आउँछ, ऊ वर्षमा 4 चोटि आउँछ, उसको चाहिँ 4 चोटि काउन्ट हुन्छ फरेनर आयो भनेर। नेपाली आउँछ के अरे नेपालको भिसा लिएर, ऊ यहाँ आएपछि आफ्नो घरमा बस्छ अथवा रिलेटिभ कहाँ बस्छ, ऊ होटेलमा पनि बस्दैन, ऊ आफ्नो बिजनेसको सिलसिलामा फ्यामिली भेट्न आउँछ भनिसकेपछि त्यस्तो खालको चाहिँ बगमपुसिया हावादारी कुरा गरेर, हावादारी सिस्टमलाई विश्वास गरेर अनि हावादारी चाहिँ के अरे जिडिपीको चाहिँ नम्बर दिने हाम्रो अर्थमन्त्रीज्यू चाहिँ नि शब्द भन्ने हो भने चिल्ला गाडी चढ्नेलाई के को राहत चाहियो र भनेर उहाँले सुरुमा भन्नुभएको थियो हामीलाई होइन। भन्दाखेरिमा यो हावादारी कुरा गर्ने चाहिँ नि सरकार, मैले चाहिँ यो सरकारको कुरा होइन, तपाईँले चाहिँ विदेशी कुनै पनि के अरे संस्थाले चाहिँ नि स्टडी गरेको चाहिँ रिपोर्ट हेर्नुहोस्, 9 देखि 17% सम्मको चाहिँ नि कन्ट्रिब्युसन भनेर भनेको छ। हामीले त्यो कन्ट्रिब्युसन जतिसुकै भए पनि नेपालमा पर्यटनको सम्भावना छ। पर्यटनमा लाग्ने मान्छेहरू सस्टेनेबल भएर बाँचेका थिए, भोलि पनि सस्टेन भएर बाँच्छन् कोभिडको चाहिँ इफेक्ट पछि। तर यो इफेक्टमा, यो दुःखको घडीमा केही समयलाई राहत देऊ सरकार, हाम्रो घरमुली भने नि, हाम्रो अपेक्षाको खानी भने नि तपाईँ नै हो, तुम शरणम भनेर चाहिँ नि व्यवसायीले भन्दाखेरिमा चाहिँ अनि के अरे लात्ताले हानेर चाहिँ नि के अरे पठाउने भनिसकेपछि यो चाहिँ अत्याचार हो। अध्यक्षज्यू, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ होइन। जस्तो अब भदौ 16 पछि सरकारले चाहिँ बाह्य र आन्तरिक उडान खोल्ने सरकारले योजना अगाडि सारेको छ। यसले गर्दाखेरि चाहिँ बाह्य पर्यटक पनि नेपालमा भित्रिने सम्भावना त रह्यो। अब यसमा पनि सुरक्षा मापदण्डका कुराहरू आउँछन् होला। मैले अत्यन्तै छोटोमा यहाँ म सर्टकटमै भनिहाल्छु। सुरक्षा मापदण्ड हामीले बनाएको प्रोटोकल छ, त्यो हामीले ट्रेनिङ गरिसकेका छौँ, गराइसकेका छौँ, त्यसलाई इम्प्लिमेन्टेसन हुन्छ। तर नेपाल सरकारले चाहिँ नि के अरे पिसिआर चेकिङ मेसिन चाहिँ नि एयरपोर्टमा राख्नु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा के अरे 1 हप्ता के अरे क्वारेन्टाइन होइन, 3 दिनदेखि 5 दिन राख्नु पर्यो। त्यो भयो भने टुरिस्ट आउँछन्। र अर्को कुरा त म हाँसेको किनभने यो सरकारले हरेक 15 दिनमा 1 हप्तामा चाहिँ नि नयाँ निर्णय गर्छन्। उहाँहरूले चाहिँ नि के अरे हामीलाई ललिपप दिन्छन्, खेलौना बनाउँछन्, जनतालाई चाहिँ नि जनता केही पनि जाने छैन भन्ने हिसाबले उहाँहरूले देखाउन चाहनुहुन्छ। यो चाहिँ नि गलत हो, जनताले बुझेका छन्। तर जनता अहिले चाहिँ नि आन्दोलनमा ढुङ्गा हान्न जाने, सडकमा जाने स्थितिमा छैन। त्यस कारणले जनता शान्त भएर बसिया मात्रै हो। र म एउटै कुरा चाहिँ यहाँको इमेज च्यानलको मार्फतबाट चाहिँ नि सरकारलाई के आग्रह गर्न चाहन्छु भने समय अझै पनि बिग्रिया छैन। एयरपोर्टमा पिसिआर मेसिन राख्नुहोस्, 5 दिन के अरे म्याक्सिमम क्वारेन्टाइनको टाइम राख्नुहोस् र के अरे हामी प्रोटोकल इम्प्लिमेन्टेसन गरेर फलो गरेर हामी सर्भिस दिन तयार छौँ। पर्यटन व्यवसायी, एयरलाइन्स, होटेल, हामी ट्राभल ट्रेकिङ सबै हामी तयार छौँ, हामी रेडी छौँ, हामी आफै सुरक्षित छौँ। मलाई अहिलेसम्म कोरोनाको डर छैन। म 10 दिन देश दौडा गरेर आएँ, मलाई सराएन, किनभने आफूले प्रोटोकल मेन्टेन गर्नु पर्यो। र सरकारले एउटै काम के गर्नु पर्यो भनेदेखि जनतालाई पोजिटिभ मेसेज दिने गरी काम गर्न पर्यो, भाषण गर्ने होइन। त्यो ब्याङ्कको चाहिँ लोन 5%मा चाहिँ दिने भनेको लोन तुरुन्तै भोलिबाट दिन थाल्नुहोस्। सरकारको चाहिँ पोजिटिभ त्यहीँबाट सुरु हुन्छ। पर्यटन व्यवसायीले के अरे सरकारको जय जयकार गर्छ। र मलाई यहाँ बोलाइदिनु भएकोमा, मैले चाहिँ नि मेरो कुरा राखिदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र सरकारले को चाहिँ नि बुद्धि फिरोस् र जनतालाई चाहिँ नि के अरे त्यो कैदी भनेर, दास भनेर चाहिँ नि सम्झिने प्रथा चाहिँ हिजोको दिनमा थियो। अहिलेको कम्युनिस्ट सरकारको चाहिँ नि रवैया त्यस्तै छ। यो रवैया चाहिँ नि फेरियोस् भन्ने चाहिँ म सरकारलाई चाहिँ नि के अरे आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, मेरो कुरा राख्न दिनुभयो, धन्यवाद। दर्शकबिन, यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।